जय गोदा जय गोदा गोदा जय गोदा जय श्री लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 हरि ओम। बोल श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आचार्य आलवारहरू को, श्रीमन्नारायण रामानुजीयर स्वामी जी महाराज को, श्रीमन्नारायण चिन्हजीयर स्वामी जी महाराज को, संपूर्ण भक्त भागवत वृंद को, धनुर्मास महोत्सव को, जगत जननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबंध को, जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविंद। अखिल है प्रत्यनिक परात्पर भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंग मन्नार का असीम अनुकंपाले सदा चाहिँ आज पनि हामी यो धनुर्मासको अत्यन्तै पुनित उपलक्ष्यमा भगवानको यो दिव्य सान्निध्यमा विराजमान भएर भगवानका अत्यन्त विलक्षण चर्चाको आस्वादन गर्दैछौँ, भगवत चरित्रलाई श्रवण गर्दैछौँ, जीवनको एउटा अमूल्य लाभलाई हासिल गर्दैछौँ। यो मनुष्य देह अत्यन्तै दुर्लभ छ भनेर शास्त्रले बताएको छ। यो दुर्लभ मनुष्य देह पाएर यसलाई त्यत्तिकै फजुल यसलाई बिताउनु हुँदैन। यो समयलाई, समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मनुष्य देहको लागि समय अत्यन्तै महत्त्वपूर्ण हो। एक क्षण आयु पनि गएको आयुलाई फर्काउन सकिँदैन, एक क्षणलाई पनि फर्काउन सकिँदैन। आयुष क्षण एकोपि न लभ्य स्वर्णकोटिभी भनेर नीतिकारहरूले बताउनुहुन्छ। बितेको एक क्षण आयुलाई हजारौं लाखौं स्वर्ण मुद्रा खरिद गरेर खर्च गरेर पनि फर्काउन सकिँदैन, त्यसलाई वापस ल्याउन सकिँदैन, गयो बित्यो। त्यस्तो महत्त्वपूर्ण यो समयलाई सचेत नीत सचेत निरर्थकम नीत कानु हानि ततोधिका भन्नुहुन्छ। त्यस्तो महत्त्वपूर्ण समयलाई लाखौं करोडौं स्वर्ण मुद्रा खर्च गरेर पनि फर्काउन नसकिने त्यस्तो अत्यन्त महत्त्वपूर्ण समयलाई यदि निरर्थक बिताइन्छ भने त्योभन्दा ठुलो हानि के हुन्छ, हैन? कानु हानि ततोधिका, त्योभन्दा अधिक हानिहरू के हुन सक्छ? मनुष्य खुसी रहन्छ। हेर्नुहोस्, सूर्य उदाउँछ, बिहान हुन्छ, बिहान हुँदाखेरि मनुष्य खुसी हुन्छ, ओहो आज दिन भयो, सूर्य उदायो, अब दिन हुन्छ भनेर खुसी हुन्छ। दिनमा कार्य गरिन्छ,
सम्पत्ति आर्जन आदि गरिन्छ भनेर प्रसन्न रहन्छ। रात्रि हुन्छ, सूर्यको अस्त हुन्छ। सूर्य उदाउँदा खुसी भएको मनुष्य सूर्य अस्ताउँदा पनि प्रसन्न नै रहन्छ। किन? सूर्य अस्त भयो, अब रात पर्छ, आराम गरिन्छ, शयन गरिन्छ, आराम गरिन्छ भनेर ऊ खुसी नै हुन्छ। सूर्य उदाउँदा पनि खुसी हुन्छ, सूर्य अस्ताउँदा पनि खुसी हुन्छ, परन्तु उसको जीवनको त्यो एक दिन गयो भन्ने दुःख उसलाई कहिले पनि हुँदैन। भक्तवत्सल भगवानको उसको जीवनको त्यो एक दिन बितेर गयो, निरर्थक बितेर गयो भन्ने उसलाई कहिले दुःख हुँदैन। भगवानको भजन बिना बितो भन्ने दुःख हुँदैन, चिन्ता हुँदैन। भगवानको चर्चा नगरिकन, भगवानको नाम नलिकन यो दिन बितो भनेर उसलाई कहिले पनि खेद हुँदैन। नितान्त संसारीलाई, नास्तिकलाई यो नै विडम्बना हो। भगवान रामले त्यही बताउनुहुन्छ भरतजीलाई। सूर्य उदाउँदा पनि मनुष्य खुसी हुन्छ, अस्ताउँदा पनि खुसी हुन्छ, परन्तु त्यो समय बितेको, त्यो दिन बितेको उसको जीवनको त्यो समयबाट, जीवनको त्यो समयबाट एक दिन बितेको, निरर्थक बितेको चिन्ता कसैले गर्दैन, हैन? त्यसैले स्वर्ण मुद्रा, हजारौं लाखौं स्वर्ण मुद्रा खरिद गरेर पनि पाउन नसकिने समय, त्यति बहुमूल्य समय हामीले पाएका छौँ यो मनुष्य देहमा, र त्यो समयलाई सदुपयोग गर्नुपर्छ। हामी अहिले जो गर्दैछौँ वास्तवमै सदुपयोग गर्दैछौँ। यो नै त एउटा लाभ हो, यो नै सदुपयोग हो। बाँकी जति पनि कर्महरू छन् ती सबै त्यो समयको दुरुपयोग हो। संसारी कर्म संसारीहरूको लागि हो, यो भगवानका प्यारा भक्तको लागि होइन। भगवानका प्यारा भक्तहरूले भगवानको सम्बन्धलाई बोध गरिसकेका भगवानका ती प्यारा भक्तहरूले जे गर्नुहुन्छ दिनचर्या, त्यो सबै भगवानको सेवा हुन्छ, भगवानको कैङ्कर नै हुन्छ, हैन? देख्नमा संसारी कार्य जस्तो लागे तापनि, किनभने केही न केही कर्म त गर्नै पर्छ। संसारमा आएपछि कर्म नगरी रहनै सक्दैन मनुष्य, एक क्षण पनि कर्म नगरी बाँच्नै सक्दैन। एक क्षण बाँच्न सक्दैन कर्म नगरी, कर्म त गर्नै पर्छ। दिनचर्याको लागि पनि, जीवनयापनको लागि पनि, वृत्तिको लागि पनि केही न केही कर्म गर्नै पर्छ। परन्तु जुन दिन भगवानको शरणमा गएर भगवानको सम्बन्धलाई बोध गरिन्छ आचार्यद्वारा, त्यो दिनदेखि सबै कर्महरू, सबै गतिविधिहरू भगवानका कैङ्कर बन्छन्, भगवानका कार्यहरू भगवानकै सेवा बन्दछन्। व्यापार गरे पनि, नोकरी गरे पनि, अरू कुनै कार्य गरे पनि, जीविकाको लागि नै गरे पनि, ती सबै भगवानका कार्य बन्छन्, भगवानका सेवा बन्छन्। त्यो कैङ्कर नै बन्छ त्यो कार्य। किन भन्दा त्यस्ता महापुरुषले, भगवानको सम्बन्धलाई स्वीकार गरिसकेका, बोध गरिसकेका महापुरुषले आफूलाई कर्तापनको अभिमान कहिले पनि गर्नुहुन्न। भक्तवत्सल भगवानको जब आफूमा कर्ताको अभिमान रहँदैन, बस कर्मको बन्धन हुँदैन। कर्तृत्वपनको त्याग, सङ्गको त्याग र त्यो कर्मको फलको त्याग, यसरी तीनटा त्यागपूर्वक गरिने कर्म, भगवानलाई हृदयमा विराजमान गराएर गरिने कर्म, त्यो भगवानको कर्म हो, भगवानको सेवा हो। परन्तु भगवानको सम्बन्धलाई बोध नगरेका नितान्त संसारी जो हुनुहुन्छ, नास्तिक जो छन्, उहाँहरूको लागि सबै कार्य निरर्थक बितेको हुन्छ, निरर्थक। अनि फेरि के? फेरि जन्मिने अनि फेरि मर्ने, नचाहँदा नचाहँदै जन्मिने, नचाहँदा नचाहँदै मर्ने। कस्तो स्थिति हुन्छ हेर्नुहोस् त। नचाहेर जन्मिने, नचाहेर मर्ने। मर्न को चाहन्छ? कृत्य कृत्यमिवा प्रतीक्षन्ते मृत्यु प्रियमिवा तिथिम भनेर बताएको छ। कृत्य कृत्य प्रतीक्षन्ते मृत्यु प्रियमिवा तिथिम। कृत्य कृत्यले मात्रै हो, कृत्य कृत्यहरूले मात्रै हो मृत्युलाई प्रिय अतिथिको रूपमा प्रतीक्षा गरेर बस्ने। बाँकी त मृत्युदेखि अत्यन्तै डराउँछन्, अत्यन्तै भयभीत हुन्छन्। त्यसरी नचाहँदा नचाहँदै अनाथ भएर मर्नुपर्छ, अनि लाचार भएर फेरि जन्मिनुपर्छ। लाचार भएर जन्मिँदै, अनाथ भएर मर्दै, यो जन्मिने र मर्ने क्रम अनादिकालदेखि चलेको, नजाने कहिलेसम्म चल्ने हो, अनन्तकालसम्म चल्छ। त्यसैले सावधान हुनुपर्छ,
समयलाई चिन्नुपर्छ। अहिले यतिखेर हामीलाई कस्तो समय मिलेको छ? पहिलो कुरो त हामीलाई शरीर मिलेको छ, यति सुन्दर शरीर, मनुष्य देह, अनि समय मिलेको छ बस। मनुष्यलाई मिलेको छ यो शरीर। बाँकी कार्य गरेर, भगवानको कार्य नगरिकन बाँकी कार्य मात्रै गरेर समय त पशुहरूले पनि बिताउँछन् नि, पशु पक्षीले पनि बिताउँछन्। धर्मको आचरण नगरेर त पशु पक्षीले पनि बिताउँछन् जीवन। केवल बाँच्नका लागि मात्रै बाँच्ने हो भने त पशु शोषण नै भयो त्यो जीवन। धर्म हि तेषां विशेषो अधिको धर्मेण हीना पशुभिः समानाः। विशेष अधिक वस्तु के छ, विशेष अधिक चीज के छ त मनुष्यमा भन्दा धर्म। धर्मलाई स्वीकार गर्ने। धर्म भनेको के हो? राम्रो काम गर्नु धर्म हो। सामान्य अर्थमा राम्रो काम गर्नु धर्म हो। विशेष अर्थमा धर्म भनेको के हो? धर्म भनेको नारायणको नाम हो। भगवान नारायणको एउटा नाम धर्म पनि हो। त्यसैले नारायणलाई स्वीकार गर्नु, भगवानसँगको सम्बन्धलाई बोध गर्नु, त्यही नै वास्तवमा धर्मलाई स्वीकार गर्नु हो। बाँकी धार्मिक कार्य जति पनि छन् ती कार्यहरू भगवानलाई नराखिकन, बीचमा भगवानलाई केन्द्रबिन्दु नगराइकन गरेको त्यो धार्मिक कार्य पनि सबै व्यर्थ नै हुन्छ। सर्वे हुतम भस्मनि भने अनुसार त्यो खरानीमा हवन गरे जस्तो नै हुन्छ, कुनै अर्थ रहँदैन। त्यसैले भगवानसँगको सम्बन्धलाई बोध गर्नु त्यो नितान्त आवश्यक हो र त्यसैको लागि नै समय अति नै बितेको हुन्छ। भगवानका असीम कृपाले, जगतजननी आमा लक्ष्मीजीका, गोदामाजीका असीम अनुकम्पाले, कृपा कटाक्षले हामी भगवत चर्चा श्रवण गर्दैछौँ। यो धनुर्मास चल्दैछ। धनुर्मास चलेर आज 14औं दिनमा हामी प्रवेश गर्दैछौँ। भोलि त आदि पनि भइहाल्छ। भोलिको गाथा अत्यन्तै महत्त्वपूर्ण गाथा हो। हजुरलाई पहिल्यै बताएको मैले, अन्तिममा बताउनु पर्ने पहिल्यै बताइदिन्छु, भरे याद नहुन पनि सक्छ हैन। भोलिको गाथा भनेको अत्यन्तै महत्त्वपूर्ण गाथा हो। आदि पनि हुन्छ, 15औं गाथा, 30वटा गाथा छन् जम्मा। भोलिको गाथालाई जीव नाडी भनेर नाम दिनुभएको छ आचार्यहरूले, पूर्वाचार्यहरूले। जीव नाडी, प्राण नाडी भनेको तिरुपावैको प्राण हो भोलिको गाथा। तिरुपावैको प्राण 15औं गाथा अत्यन्तै महत्त्वपूर्ण एउटा रहस्यलाई बताउनुहुन्छ गोदामाजीले भोलिको गाथामा, 15औं गाथामा। श्री वैष्णवले कसरी बस्नुपर्छ, जगतमा रहउन्जेलसम्म कसरी बस्नुपर्छ, आफूलाई कस्तो ठान्नुपर्छ हैन। प्रधान गुण के हो, श्री वैष्णवले अवलम्बन गर्नुपर्ने, लिनुपर्ने प्रधान गुण के हो त्यो बताउनुहुन्छ। श्री वैष्णवले मात्रै होइन, मनुष्य मात्रले लिनुपर्ने, आफूमा आरोपित गर्नुपर्ने प्रधान गुण के हो त्यो बताउनुहुन्छ भोलिको गाथामा। कसरी बस्नुपर्छ संसारमा रहउन्जेलसम्म, आफूलाई कस्तो ठान्ने, भागवतको गोष्ठीमा, वैष्णवको गोष्ठीमा आफूलाई कस्तो मान्ने त्यो बताउनुहुन्छ भोलिको गाथा। साह्रै महत्त्वपूर्ण गाथा हो। आउनुहोस् अब हामी आजको गाथामा प्रवेश गरौँ। 14औं गाथा आजको। आज एक विशेष गोपीलाई जगाउँदै गोदामाजीले गान गर्नुहुन्छ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं स्तुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय, भूय एवास्तु भूय। उंगल पुड़े तोट्टत्तो बाबयुल सेंगड़ो नीर बाय नेंगड़दाम्बल बाय कोमिन काण सेंगल पुड़े कोरे बेनबल तब तबर
तङ्गल तिरुकोल सङ्गिडवान पोक्किन्नार एङ्गडै मुन्नम एडपुवान वाय पेसुम नङ्गाय अडुन्दिराय नाणादाय नाबुडयाय सङ्गड सक्करमेन्दम तडक्कयन पङ्गय कन्नानै पाडेलो रेम्बाबाय। यो गोदामाजीले समस्त चेतनको लागि गाइदिनु भएको, भगवानलाई गाएर भगवानलाई अर्पण गर्नुभएको 30वटा थुङ्गा मध्येको यो 14औं थुङ्गा हो। नर्पामालै पुमालै नर्पामालै बाणी रूपी मालाको यो 14औं पुष्पको थुङ्गा हो। अति सुन्दर। उङ्गल पुडेकोडे तोट्टत्तो बाबियुल, गोपीलाई भन्नुहुन्छ, एउटी गोपीको घरमा गएर उठाउँदै भन्नुहुन्छ, हे गोपी उठ्नु, उज्यालो भयो, तिम्रो घरको पछाडिपट्टिको बगैँचामा कमलका पुष्प फुलिसके, सूर्य कमलका पुष्प फक्रिसके। कल्हार पुष्प सूर्य कमल, कल्हार पुष्प फक्रिसक्यो किनभने सूर्यको किरण परिसक्यो। सेङ्गडो नीर वाय नेगडन्दोल आम्बल वाय कुम्बिन काँड, तिम्रो पछाडिको बगैँचामा जहाँ सरोवर बनाइएको छ, वापी बनाइएको छ, सुन्दर वापी, त्यहाँ सूर्य कमल फक्रिसक्यो अनि सूर्य कमलको वाय भनेको मुख विकसित भइसक्यो। अनि आम्बल वाय कुम्बिन काँड, आम्बल वाय भनेको नीलकमलको मुख चाहिँ मुकुलित भइसक्यो, कुम्बिन काँड खुम्चिसक्यो, मुकुलित भइसक्यो। राति फुल्ने कमल नीलकमलको मुख मुकुलित भइसक्यो, खुम्चिसक्यो। त्यसैले उज्यालो भयो, उठ्नु। सेङ्गल पुडे कोरे बेन्बल तबर, सेतो दाँत भएका र गेरु वस्त्र लगाएका तपस्वीहरू, सन्यासी तपस्वीहरू जागिसके, उठिसके। जागेर के गरेछन्? तिरुकोइल सङ्गिडवान पोक्किन्नार, तिरुकोइल भनेको लक्ष्मी नारायणको मन्दिरमा चाबी लिएर जाँदै हुनुहुन्छ, मन्दिर खोल्नको लागि, ढोका खोल्नको लागि चाबी लिएर जानु हुँदैछ। त्यो चाबीबाट आवाज पनि आइरहेको छ, छनछन आवाज आएको छ। उज्यालो भयो, उठ्नु। एङ्गडे मुन्नम एडुप्वान वाय पेसुम, ए गोपी तिमीले हिजो म नै उठेर सबैलाई जगाउँछु भने कि होइन र? म आफै पहिला उठ्छु र सबैलाई जगाउँछु भनेको हो। वाय पेसुम, आफ्नै मुखले यसरी बोलेको होइन हिजो। नङ्गाय एडुन्दिराय बाहिर उठेर आऊ। हे देवी, नङ्गाय भनेको हे देवी, एडुन्दिराय उठ। नाडा दाय, ए लज्जा निर्लज्ज, ए लज्जाहीन। नाबुडैयाय, बोल्नमा अत्यन्त चतुर। जिह्वावती देख्नुहुन्छ, जिह्वावती बोल्नमा अत्यन्त चतुर। सङ्गडु सक्करम एन्दुम तडक्कयन पङ्गय कन्नानै, सङ्गडु सक्करम शङ्ख चक्र, सङ्गडु शङ्ख चक्करम चक्र, सङ्गडु सक्करम शङ्ख र चक्रधारी भगवान। पङ्ग कन्नानै, पङ्गय कन्नानै, पङ्गय भनेको पङ्कज, कमल, कन्नानै भनेको नयन, आँखा। कमल नयन भगवान, शङ्ख चक्रधारी कमल नयन भगवानको गान गर्नको लागि बाहिर उठेर आऊ, यति भन्नुभयो। त्यो नेपालीमा सरस्वती हामीले श्रवण गऱ्यौँ। अब हामी केही व्याख्या श्रवण गर्दैछौँ र अन्तिममा स्वापदेश अत्यन्त महत्त्वपूर्ण हुन्छ, अत्यन्त गम्भीर हुन्छ। त्यसैले हामी दुवै आनन्द लिन्छौँ, दुवैको आनन्द लिन्छौँ, हो नि। दुध र मक्खनको आनन्द। दुध पनि स्वादिष्ट हुन्छ, अति नै स्वादिष्ट हुन्छ। मक्खन अत्यन्तै पोसिलो हुन्छ। दुधमा मक्खन हुन्छ, दुधमा घिउ छ। त्यो दुध पान गरेपछि, दुग्ध पान गरेपछि त्यो मक्खन, दुग्ध पनि मक्खन, त्यो नौनी पनि, घिउ पनि पान भयो, स्वतः पान भयो दुग्धसँग, हो नि। हामीले अन्य प्रदेश मात्रै सुन्दा पनि काफी छ। दुग्ध र त्यो घिउ, मक्खन दुइटै हामीले आस्वादन गऱ्यौँ, दुइटै हामीले खायौँ, परन्तु
दुग्ध पान गर्दाखेरि त्यो घिउको स्वाद आउँदैन। भक्तवत्सल भगवानको घिउको जुन स्वाद हुन्छ त्यो स्वाद आउँदैन, दुधको मात्रै स्वाद आउँछ। त्यसैले घिउको अलग्गै स्वाद लिनको लागि, मक्खनको नौनीको अलग्गै स्वाद लिनको लागि त्यो स्वापदेश हामीले श्रवण गर्नुपर्छ। अति महत्त्वपूर्ण हुन्छ, अति नै गम्भीर विलक्षण अर्थ हुन्छ हो। त्यसको लागि अन्तिमसम्म सावधान भएर हामीले श्रवण गर्नै पर्छ। आज यस्तै गोपीलाई उठाउनु हुँदैछ जसले पहिले नै प्रतिज्ञा गरिसकेकी थिइन्। अघिल्लै दिन बेलुका जो 5औं गाथासम्म सल्लाह गर्नुभएको थियो नि गोपीहरूले, 5औं गाथामै अघिल्लै दिन वचन दिएकी थिइन् नि गोपीले, म नै पहिला उठाउँछु सबलाई भनेर, परन्तु नउठेर शयन गरिरहेकी छिन्। बिहानसम्म प्रभातकालसम्म शयन गरिरहेकी छिन्। त्यस्तै गोपीलाई उठाउनुहुन्छ, त्यो बिर्सेर, आफूले गरेको प्रतिज्ञालाई बिर्सेर। अब यहाँ हेर्नु के भन्दै उठाउनुहुन्छ, उङ्गल पुडेकोडे तोट्टत्तु बाबियुल, तिम्रो घरको पछाडि बगैँचाको बापीमा कल्हार विकसित भइसके, कमल विकसित भइसके। हेर्नु, प्राचीन समयमा दक्षिण भारतमा घरको पछाडि बगैँचा बनाइन्थ्यो। अहिले पनि गाउँमा त्यो सिस्टम छँदैछ। त्यो वास्तुशास्त्र अनुसार अत्यन्त उपयोगी हुन्छ। घरको पछाडिको भागलाई खाली राख्ने, बगैँचा बनाउने, त्यहाँ बापी बनाउने, इनार त्यहाँ राख्ने, सरोवर बनाउने, त्यहाँ कमलका पुष्पलाई रोप्ने, यो अत्यन्त उत्कृष्ट हो वास्तुशास्त्र अनुसार। त्यस्ता त्यो पद्धति थियो प्राचीन समयमा, अहिले पनि छ। एक गोपी पछाडिपट्टिको हेर्नु, अब यहाँ के हुन्छ भने पछाडिपट्टि, घरको पछाडिपट्टिको बगैँचामा त्यो बापीमा कमल फक्रिसके। बापी भनेको त्यो बाबडी भन्छन् हिन्दीमा, ठुलो इनार हुन्छ, विशाल इनार हुन्छ। त्यहाँ सिँढी पनि लागेको हुन्छ, उत्रेर तल गएर सन्ध्यावन्दन आदि गर्न मिल्ने, अनि तल गएर त्यो पानी सिँढीद्वारा माथि ल्याउन मिल्ने, सिँढीबाट उत्रेर सिँढीबाट पानी ल्याउन मिल्ने त्यस्तो ठुलो इनार बनाएको हुन्छ। व्रजमा पनि, ब्रजमण्डलमा पनि कतै कतै देखिन्छ अहिले पनि त्यस्ता ठुला ठुला बाबडीहरू, बापीहरू। दक्षिण भारतमा पनि प्रशस्त मात्रामा थिए। ती गोपीको पछाडिपट्टिको त्यो बगैँचामा फुलेको पुष्पको चर्चा गर्नुहुन्छ। बिहान भएको प्रभातकाल भएको प्रमाण दिनुहुन्छ, प्रभातकालीन प्रमाण दिनुहुन्छ। कमल विकसित भइसके, किनभने सूर्य कमल जो कल्हार कमल हुन्छ त्यो सूर्यको उदय भएपछि आफै फक्रिन्छ, सूर्यको किरण पाएपछि फक्रिन्छ। अनि एउटा राति फुल्ने कमल हुन्छ, त्यो कमल चाहिँ सूर्य अस्त भएपछि फक्रिन्छ। सूर्य उदय भएपछि त्यो खुम्चिन्छ, अस्त भएपछि फक्रिन्छ। त्यही भन्नुहुन्छ। तिम्रो घरको पछाडि त्यो बापीमा कल्हार पुष्प, कल्हार कमल फक्रिसक्यो र नील कमल खुम्चिसक्यो, उज्यालो भयो। अब हेर्नु, यहाँ सबैतिर भन्नुहुन्न, सबैतिर कमल फक्रिसके, नीलकमल खुम्चिसक्यो, कल्हार कमल फक्रिसक्यो भनेर भन्नुहुन्न, सबैतिर सर्वत्र भन्नुहुन्न। तिम्रो घरको पछाडि मात्रै भन्नुहुन्छ। विशेष स्थान बताउनु भयो बाहिरका गोपीहरूले। केशो नेङ्गम आनै चातन भनेर गएको गाथामा, त्यो 6औं गाथामा, 7औं गाथामा सर्वत्र भरद्वाज पक्षहरू जागिसके भन्नुभएको थियो। सर्वत्र, सबैतिर। पछि गएर 18औं गाथामा पनि उन्दु मदगडिटन ओढादा तोल बलियन भनेर सर्वत्र कुखुराहरू बासिसके भन्नुहुन्छ। सर्वत्र प्रयोग गर्नुहुन्छ त्यहाँ पनि शब्द, परन्तु यहाँ त्यसो भन्नुहुन्न, सर्वत्र भन्नुहुन्न। तिम्रो घरको पछाडिको बाबडीमा मात्रै भन्नुहुन्छ, पछाडिको बगैँचामा मात्रै भन्नुहुन्छ। यहाँ किन त्यस्तो भन्नुभयो? यसको लागि यहाँ अलिकति व्याख्याकारले केही श्रवण गर्न योग्य, अत्यन्तै जान्ने योग्य केही प्रसङ्ग ल्याउनुहुन्छ। हेर्नु, 3टा प्रमाण हुन्छन्। कुनै पनि वस्तु जान्नको लागि 3टा प्रमाण हुन्छन्। शास्त्रमा 3टा प्रमाण बताइएको छ।
कुनै पनि वस्तुको बोध गर्नको लागि, जान्नको लागि, भगवानलाई पनि जान्नको लागि विशेष गरेर 3टा प्रमाणहरू नै हुन्छन्। अरू पनि प्रमाण हुन्छन्, तर विशेष प्रमाण 3टा प्रमाण। ती प्रमाण के हुन्? प्रत्यक्ष, अनुमान र शब्द। प्रत्यक्ष, अनुमान, शब्द। अलि सावधान भएर, अलि दत्तचित्त भएर श्रवण गर्नुपर्छ, नत्र बुझिँदैन नि फेरि। यो न्याय सम्बन्धी कुरा हो, न्याय वेदान्त सम्बन्धी यो विषय हो। 3टा प्रमाण हुन्छन् कुनै पनि वस्तु बोध गर्नको लागि, ईश्वरलाई बोध गर्नको लागि, अथवा अरू कुनै पनि वस्तुको बोध गर्नलाई 3टा प्रमाणहरू प्रधान रूपले चाहिन्छन्: प्रत्यक्ष, अनुमान र शब्द। प्रत्यक्ष भनेको देखेर, सुनेर, छोएर थाहा हुने। देखेर, सुनेर, छोएर थाहा हुने प्रत्यक्ष। म यहाँबाट बोल्दैछु, हजुरहरू श्रवण गरिबक्सिँदैछ, यो प्रत्यक्ष प्रमाण हो, हैन? मसँग यो पुस्तक छ, यो पुस्तकलाई मैले देखि पनि रहेको छु, मैले यसलाई स्पर्श पनि गरिरहेको छु, यो प्रत्यक्ष प्रमाण हो। प्रत्यक्ष एउटा प्रमाण। अर्को प्रमाण अनुमान। एउटा वस्तुलाई देखेर अर्को वस्तुको अनुमान लगाउनु, त्यो अनुमान हो, अनुमान प्रमाण। जस्तो कहीँ धुवा आउँदैछ भने त्यहाँ के अनुमान हुन्छ? त्यहाँ पक्कै अग्नि छ, आगो छ। जहाँ जहाँ आगो हुन्छ त्यहाँ त्यहाँ धुवा हुन्छ। यसलाई सहचारी भनिन्छ, सहचारी, व्याप्ति सहचारी। यत्र यत्र अग्नि तत्र तत्र धूम। जङ्गलमा धुवा उठेको देखियो भने पक्कै पनि जङ्गलमा आगो लाग्यो, यो अनुमान हो। आगोलाई बोध गर्नको लागि धुवा के भयो? अनुमान प्रमाण भयो। भक्तवत्सल भगवानको प्रत्यक्ष भनेको छोएर, देखेर, सुनेर थाहा हुने भइहाल्यो। अनुमान भनेको एउटा वस्तु देखेर अर्को वस्तुको अनुमान लगाउने, अर्को वस्तुको त्यहाँ अस्तित्वको अनुमान लगाउने, त्यहाँ अर्को वस्तु छ भन्ने कुरो अनुमान लगाउने, हैन? अनि अर्को प्रमाण भनेको शब्द प्रमाण। शब्द प्रमाण भनेको शास्त्र नै हो। शास्त्रद्वारा ज्ञान हुन्छ, ईश्वरको ज्ञान हुन्छ, शब्द प्रमाण। अब हेर्नु, अनुमानलाई प्रधान मान्नुहुन्छ नैयायिकहरूले, तार्किकहरूले। नैयायिक भनेको तार्किकहरूले अनुमानलाई प्रधान प्रमाण मान्नुहुन्छ। प्रत्यक्ष प्रमाण मान्ने चारवाकहरू नास्तिकहरू। नास्तिकले प्रत्यक्ष प्रमाणलाई मात्र प्रमाण मान्छन्, अरूलाई प्रमाण मान्दैनन्। यो संसार देखिने संसार नै सत्य हो, यो नै सत्य हो। अर्को कुनै लोक छैन, न स्वर्ग छ, न नरक छ, न भगवान छ, न भगवानको धाम छ, न देवता छन्, केही पनि छैन। यो संसार जो देखिन्छ त्यो मात्रै सत्य हो, त्यो मात्रै छ। चारवाकहरूले, नास्तिकहरूले प्रत्यक्ष प्रमाणलाई नै प्रधान मान्दछन्। वैदिकहरूले, वेदलाई प्रमाण, प्रमुख प्रमाण मान्ने वैदिकहरूले, वैदिक धर्मावलम्बीहरूले, वेदान्तीहरूले, वैदिकहरूले शब्द प्रमाणलाई प्रधान प्रमाण मान्नुहुन्छ, शास्त्रलाई प्रधान प्रमाण मान्नुहुन्छ। हामी त्यही कोटिका हौँ। भक्तवत्सल भगवानको। अब हेर्नु, शब्द प्रमाणलाई प्रधान मान्ने वैदिकहरूले के गर्नुहुन्छ भन्दा अनुमान र प्रत्यक्षलाई पनि साथमा लिनुहुन्छ, त्याग्नुहुन्न। परन्तु जबसम्म शब्द प्रमाणमा विरोध हुँदैन तबसम्म ती 2टा प्रमाणलाई पनि अंगीकार गर्नुहुन्छ, लिनुहुन्छ, स्वीकार्नुहुन्छ। विरोध नहुने जति स्वीकार गर्नुहुन्छ। शास्त्रमा विरोध नहुने जति, शब्द प्रमाण भनेको शास्त्र हो। शास्त्रमा विरोध वेदमा, वेदमा वैदिक मतमा विरोध नहुने जति कुराहरू जति छन् ती सबैलाई प्रमाणको रूपमा स्वीकार्नुहुन्छ, अनुमानलाई पनि, प्रत्यक्षलाई पनि। अरू सबै के गर्नुहुन्छ? हात जोडिदिनुहुन्छ अरूलाई। अब हेर्नु, यहाँ 3टै प्रमाण पेश गर्नु हुँदैछ गोपी, बाहिरका गोपीहरू। के प्रमाणित गर्नको लागि? उज्यालो भयो भन्ने कुरा प्रमाणित गर्नको लागि 3टै प्रमाण प्रयोग गर्नु हुँदैछ। कुनै पनि वस्तुलाई बोध गर्नको लागि 3टा प्रमाण आवश्यक पर्छ, विशेष गरेर त्यो हामीले श्रवण गर्यौँ। यहाँ बोध गर्ने वस्तु के छ? उज्यालो भएको, बिहान प्रभात भएको बोध गर्नु छ। त्यसलाई प्रमाणित गर्नको लागि 3टा प्रमाण नै पेश गर्नुभयो।
हैन। उङ्गल पुडे कोडे तोट्टत्तु बाबियुल, त्यहाँबाट सुरु गरौँ न हामी। उङ्गल पुडे कोडे तोट्टत्तु बाबियुल सङ्गडो निर बाय। तिम्रो घरको पछाडिको त्यो बाबडीमा कमल फक्रिसक्यो, एउटा कमल अर्को कमल खुम्चिसक्यो। यो अनुमान प्रमाण पेश गर्नुभयो। अनुमान प्रमाण कसरी ध्यान दिनु होला। गोपीले देखेकै छैन, किनभने त्यो घरको पछाडि छ, गोपीहरू अगाडि हुनुहुन्छ। गेट खोलेकै छैन, गेट खोलेर भित्र जानुपर्छ अनि मात्रै पछाडि गइन्छ। पछाडि कमल फुलेन, फक्रेन, देखेकै छैन गोपीहरूले। नदेखिकन बोल्नुभयो बाहिरबाट कमल फक्रिसक्यो भनेर। अनुमान लगाउनु भयो। कसरी अनुमान लगाउनु भयो? अरू गोपीलाई उठाउँदै आउँदाखेरि बाटोमा अरू सबै कमल फक्रेको देख्नुभयो क्या? अन्यत्र अरू कमल फक्रेको देख्नुभयो अनि त्यहाँ पनि पक्कै फक्रियो होला नि त। यसरी अनुमान लगाउनु भयो। अनुमान प्रमाणद्वारा त्यो प्रभात भएको जनाउनु हुँदैछ भित्रकी गोपीलाई। अनुमान प्रमाण। सर्वत्र कमल फक्रिसके, त्यसैले तिम्रो घरको पछाडिको कमल पनि फक्रिए, उज्यालो भयो, उठ्नु। यो पहिलो प्रमाण हो। गोपीले भित्रबाट त्यही भन्नुहुन्छ, तिमीहरू झुट नबोल, यसरी असत्य बाणी किन बोल्छौ? मेरो घरको पछाडिको कमल, मेरो घरको पछाडिको त्यो बाबडीमा फुलेको त्यो कमललाई तिमीहरूले कसरी देख्यौ? तिमीहरू भित्र प्रवेश गर्न पाएकै छैनौ, बाहिरै छौ, बाहिरैबाट हल्ला मचाउँदैछौ, किन यस्तो झुट बोल्छौ? त्यति भनिसकेपछि अर्को प्रमाण दिनुहुन्छ। अब प्रत्यक्ष प्रमाण बोल्नुहुन्छ। अब बाहिरका गोपीले, गोदामाजीले, सेता दाँत गरेका, सफेद दाँत गरेका, सफेद दन्तपङ्क्ति भएका र गेरु वस्त्र लगाएका सन्यासी र तपस्वीहरू, तवत्तवर भनेको तपस्वी, सन्यासी र तपस्वीहरू हातमा चाबी लिएर भगवान लक्ष्मीनारायणको मन्दिर खोल्नका लागि जाँदै हुनुहुन्छ। त्यो आवाज तिमीले सुनिनौ? त्यो चाबीको छन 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 बजेको आवाज, घलाघलात्मक आवाज, छनछन आवाज तिमीले सुनिनौ? अब मन्दिरका अधिकारीहरू सन्यासी पनि हुन्छन् र? मन्दिरका अधिकारी, किनभने चाबी भनेको प्रधान अधिकारीले लिनुहुन्छ क्या? मन्दिरमा जो प्रधान व्यक्ति, जो अधिकारी हुनुहुन्छ, धर्माधिकारी, मठाधीश अथवा पुजारी जो हुनुहुन्छ, प्रधान जो हुनुहुन्छ, उहाँले मन्दिरको मूल त्यो गेटको, भगवानको मूल सन्निधिको त्यो चाबी आफूले नै राख्नुहुन्छ। दिव्य देशमा यो अनुभव गर्न पाइन्छ, यो देख्न पाइन्छ। भगवानको मूल सन्निधिको मूल गेट जो हुन्छ नि, त्यो गेटको चाबी आफैले राख्नुहुन्छ र आफैले त्यो पुजारीको हातमा सुम्पिनुहुन्छ। आफैले पुजारीले बन्द गरेर मठाधीशको हातमा अथवा जो हुनुहुन्छ उहाँको हातमा दिनुहुन्छ त्यो चाबी, मुख्य चाबी। र त्यो चाबी बिहान आफैले उठेर आफैले लगेर दिनुहुन्छ पुजारीको हातमा त्यो चाबी। त्यो पद्धति देख्न पाइन्छ दिव्य देशमा। धेरै ठुला ठुला ताला लगाएका हुन्छन्, हेर्नु। वृन्दावनमा देख्न पाइन्छ अगाडि नै। त्यो तालामा धेरै ठुलो ताला हुन्छ, उठाउन सकिँदैन। त्यहाँ चक्का लगाएको हुन्छ, गुडिने चक्का लगाएको हुन्छ। त्यो तालालाई तानेर ल्याउनुपर्छ अनि त्यहाँ लगाउनुपर्छ अनि दुई हातले त्यो चाबी पनि दुई हातले बटार्नुपर्छ। त्यति ठुलो चाबी हुन्छ, हेर्नु दिव्य देशमा। अनि ती सन्यासी, तवत्तवर भनेको छ, तवत्तवर भनेको तपस्वी भनेको। तपस्वी सन्यासीहरूले चाबी राख्नुहुन्छ त मन्दिरको भन्दा राख्नुहुन्छ। हेर्नु, कतिपय दिव्य देशमा त्यो परम्परा अझै पनि छ। तपस्वीलाई, सन्यासीलाई, त्रिदण्डी सन्यासी जीआर स्वामीजीहरूलाई त्यहाँ नियुक्त गरिएको हुन्छ अथवा जीआर स्वामीजीहरूले नै त्यो सञ्चालन गर्नुहुन्छ, मठ सञ्चालन गर्नुहुन्छ।
उहाँको डाइरेक्सनमा नै त्यो चल्छ, त्यो मन्दिर, त्यो आश्रम अझै पनि देख्न पाइन्छ। वेङ्कटाद्रीमा त्यही परम्परा छ, जियर परम्परा। श्रीरङ्गममा जियर परम्परा होइन। बानाद्रीमा हेर्नु त, तोताद्रीमा, बानाद्री तोताद्रीमा जियर परम्परा छ। त्यहाँ प्रधान जियर नै हुनुहुन्छ, सन्यासी नै हुनुहुन्छ। अनि तिरुकुरुङ्गुडीमा, कुरुकापुरीमा, यी दिव्य स्थलमा त्यो परम्परा अझै पनि जीवितै छ। जियर स्वामीजीले नै सञ्चालन गर्नुहुन्छ त्यो दिव्यदेश मठ अथवा आश्रम। उहाँ नै प्रधान हुनुहुन्छ, उहाँहरूले नै चाबी राख्नुहुन्छ, प्रधान चाबी, मुख्य चाबी, र आफैले दिनुहुन्छ पुजारीलाई। गोदामाजीको समयमा पनि त्यो परम्परा रहेछ, त्यतिखेरैदेखि रहेछ। त्यसैले त अनुभव गर्नुहुँदैछ गोदामाजी, भक्तवत्सल भगवानको होइन। त्यो प्रमाण बताउनु भयो। तपस्वी सन्यासीहरू चाबी लिएर मन्दिर खोल्नका लागि प्रस्थान गर्नुहुँदैछ, उज्यालो भएको होइन र? यो प्रमाण होइन र? प्रत्यक्ष प्रमाण तिमी देखिरहेकी छैनौ र? आवाज सुनिरहेकी छैनौ र? चाबीको आवाज, चाबीको झुत्तोको आवाज। त्यो झुत्तो पनि कहाँ त्यसरी एक हातले उठाउने हो र? काँधमा बोकेर जाने हो? धेरै ठुला ठुला चाबी हुन्छन्। त्यो अभिज्ञानलाई अभिज्ञान भनेको त्यो प्रमाण, त्यो सङ्केत, त्यो प्रत्यक्ष प्रमाणलाई पनि स्वीकार्नु भएन भित्रकी गोपीले। के भन्नुहुन्छ? ना सततम सततम कीर्तयन्तो माम भनेको छ भगवानले गीतामा। सततम कीर्तयन्तो माम, मलाई निरन्तर मेरा भक्तहरूले, ज्ञानीहरूले निरन्तर मेरो कीर्तन गर्नुहुन्छ, मेरो जप गर्नुहुन्छ। उहाँहरूले निद्रालाई जितिसकेको हुन्छ, इन्द्रियलाई जितिसकेको हुनुहुन्छ। त्यसैले निरन्तर मेरो भजन गर्नुहुन्छ। हो, त्यही कोटिका हुनुहुन्छ यी सन्यासीहरू, तपस्वीहरू, उज्यालो भएकै होइन। नित्य निरन्तर 24 घण्टा भजन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ। उठेर हिँड्नुभयो होला, भगवानको आराधना नै गर्नुहुन्छ नित्य निरन्तर। उठेर हिँड्नुभयो होला, कुनै पनि समयमा हिँड्नुभयो होला। उज्यालो भएको प्रमाण म यसलाई मान्दिनँ। यस्तो तर्क दिनुहुन्छ भित्रबाट गोपीले। त्यो तर्क पनि, त्यो प्रमाण पनि फेल भइसकेपछि के भन्नुहुन्छ? नाडादाय भन्नुहुन्छ। नाडादाय, हे निर्लज्ज भन्नुहुन्छ। हे निर्लज्ज, लज्जाहीन, हाम्रो कुरै नसुन्ने, कुरै नमान्ने, निर्लज्ज, लज्जाहीन। ओहो, भगवानलाई त कति लज्जा हुन्थ्यो, भगवानलाई त कति लज्जा हुन्थ्यो, भगवान रामलाई कति लज्जा भएको थियो। दण्डकारण्य वनमा प्रवेश गर्नुभयो भगवान। ऋषिमुनिहरू आउनुभयो रक्षाको अपेक्षा गर्दै, राक्षसबाट रक्षाको अपेक्षा गर्दै भगवान समक्ष आउनुभयो। ऋषिमुनिहरूको त्यो प्रार्थनालाई श्रवण गरेर भगवान अत्यन्त लज्जित हुनुहुन्छ, भगवान राम। प्रसिद्धन्तु भवन्तो मे ऋरे साही ममातुला। हे ऋषिमुनि हो, मलाई माफ गरिदिनु, मेरो लागि यो अतुलनीय लज्जाको विषय हो, धेरै ठुलो लज्जाको विषय हो। हजुरलाई कष्ट हुनुभन्दा पहिला नै मैले आएर हजुरको रक्षा गर्नु पर्थ्यो। हजुरले म समक्ष यहाँसम्म आउनु पर्यो, कष्ट उठाउनु पर्यो, मलाई माफ गरिदिनु भनेर अत्यन्त लज्जित हुनुभएको थियो भगवान राम। अरे, तिमीले जीवनमा कहिले रामको सङ्गत गरेको थियो भने पो लज्जा हुन्थ्यो, लज्जाशील रामको सङ्गत गरेको थियो भने पो लज्जा हुन्थ्यो। तिमीले त जीवनभर निर्लज्ज कृष्णको सङ्गत गर्यौ ब्रजमा, त्यसैले तिमीमा पनि लज्जा रहेन। हे निर्लज्ज, उठ। हामीले दिएको प्रभाव भएको प्रमाण तिमीलाई विश्वासै हुँदैन, तिमीलाई विश्वासै लाग्दैन। निर्लज्ज, उठ। त्यति भनिसकेपछि
फेरि उनले भन्छन् भित्रबाट, अरे म निर्लज्ज, ठिक छ, निर्लज्जसँग के काम त फेरि तिमीहरूको? किन आएर हल्ला मचाएका तिमीहरूले? म त लज्जाहीन हौ, निर्लज्ज हौ, तिमीहरूमा लज्जा छ? म जस्तै निर्लज्जसँग के काम परेर यसरी हल्ला मचाउँछु? फेरि उठ उठ भन्नुको कारण चाहिँ के हो? फेरि अब अर्को प्रमाण दिनुहुन्छ। तिमी निर्लज्ज हुनुमा अर्को एउटा कारण छ क्या? के कारण? सम्झ त, तिमी याद गर, हिजो बेलुका तिमीले के प्रतिज्ञा गरेकी थियौ, के भनेकी थियौ? म आफै सबैलाई उठाउँछु, म नै सबैभन्दा पहिला उठेर व्रतको लागि, व्रत स्नान गर्नको लागि बिहानै म आफै नै उठाउँछु भनेर प्रतिज्ञा गरेको होइन, वचन दिएको होइन हिजो सबै गोपीहरूलाई? अनि आफै त्यो भुलेर त्यसरी शयन गर्ने, त्यस्तो असत्य बाणी बोल्ने, या त बोल्नुहुन्न थियो या त त्यो बोलेको पुरा गर्नु पर्थ्यो। त्यसैले तिमी निर्लज्ज। यति भनिसकेपछि यो अनुमान कुन अनुमान हो? यो शब्द अनुमान हो, शब्द प्रमाण हो। सबभन्दा पहिलाको अनुमान प्रमाण, दोस्रो प्रत्यक्ष प्रमाण, र यो शब्द प्रमाण, उज्यालो भएको प्रमाण। पछाडि कमल फुलेको, कमल फक्रेको अनुमान प्रमाण, सन्यासी तपस्वीहरू मन्दिर खोल्न हिँडेको प्रत्यक्ष प्रमाण, र यिनले हिजो नै भनेकी थिइन् म बिहान भएपछि आफै उठ्छु, सबैभन्दा पहिला म आफै उठ्छु भनेकी थिइन्, त्यो हो शब्द प्रमाण। किनभने यिनले आफै बोलेकी थिइन्, आफै शब्द उच्चारण गरेकी थिइन् यिनले, होइन? त्यो बताइसकेपछि अब यति भनिसकेपछि बोल्न सकिनन् भित्रकी गोपी। हो त, वास्तवमा मैले भनेकै हिजो, मैले वचन दिएकै हो, मेरै गल्ती छ। फेरि बाहिरकाले भन्नुहुन्छ, नागुडैयाए, ना उडैयाए, हे बाघ वैभवशाली जिह्वावती भन्नुहुन्छ, हे बाघ वैभवशाली, अत्यन्त वाक चातुर्य भएकी, वाक चातुर्य भएकी, चतुर बोल्ने, तिम्रो बाणीमा यस्तो चतुरता छ कि तिम्रो बाणीले भगवान बसमा हुनुहुन्छ र हामीलाई पनि स्वीकार्नुहुन्छ। त्यसैले तिम्रो आवश्यकता छ हामीलाई, त्यसैले तिमीलाई उठाउन आएका हौँ। तिमीलाई नलिक्ने हामी जानै सक्दैनौँ, किनभने तिमी बिना हामीलाई भगवानले स्वीकार गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। तिम्रो बाणीले भगवान बसमा हुनुहुन्छ, यस्तो चतुर बाणी बोल्छौ तिमी, भगवान पनि बसमा हुनुहुन्छ। त्यसैले तिम्रो पुरस्कारले हामीलाई भगवानले स्वीकार्नुहुन्छ, त्यसैले तिमी तुरन्तै उठेर बाहिर आऊ। यति भनिसकेपछि झन् प्रसन्न हुनुहुन्छ भित्रकी गोपी। अनि भन्नुहुन्छ, ठिक छ, म आउँछु, म बाहिर आइहालेँ, परन्तु के गर्ने ल भन त मलाई? बाहिर म आएर के गर्ने? म आएर बाहिर आउँछु, आएर हामीले गर्ने चाहिँ के हो त? त्यति भनिसकेपछि भन्नुहुन्छ, शङ्खचक्रधारी भगवान र कमलनयन भगवानको हामी के गर्नेछौँ? गान गर्नेछौँ। त्यही नै त हो हाम्रो प्रधान कार्य। अनि हामी व्रत स्नान गर्नेछौँ, भगवानको नाम गाउँदै गाउँदै हामी स्नान गर्नेछौँ, व्रत स्नान गर्नेछौँ। शङ्खचक्रधारी भगवान भन्नुभयो बाहिरबाट गोपीहरूले। ब्रजमा त शङ्खचक्रधारी भगवान हुनुहुन्न थियो त। द्विभुज शङ्खचक्र गदा पद्म लिनको लागि त चतुर्भुज हुनु पर्यो। ब्रजमा चतुर्भुज देवतै छैन, चतुर्भुज भगवान नै छैन ब्रजमा। ब्रजमा त द्विभुज कृष्ण मात्रै छन्। गोपीले फेरि अनन्य कृष्णका गोपीले किन यहाँ शङ्खचक्रधारी भगवानको उच्चारण गर्नुभयो त? फेरि शङ्खचक्रधारी भगवानको गान गर्छौँ किन भन्नु हुँदैछ यहाँ गोपीहरूले, ब्रजको गोपीहरूले? भगवान त द्विभुजको मात्रै हुनुहुन्छ नि। अवतार त चतुर्भुजमै हुनुहुन्थ्यो, होइन? प्रकट त चतुर्भुज रूपमै हुनुहुन्थ्यो। तमोद्भुतम बालक मम्बुजे क्षणम भनेर आउँछ। शङ्खचक्रधारी भगवान, चतुर्भुज भगवान।
पीताम्बरधारी भगवान, विभिन्न आभूषणले आभूषित त्यो अद्भुत बालकको जन्म भएको थियो। परन्तु प्रार्थना गर्नुहुन्छ यशोदाले, जातोषी देवदेवेश शङ्खचक्र गदाधर भन्नुहुन्छ। अनि फेरि के भन्नुहुन्छ? उपसम्मर विश्वात्मन रूपम एतत् चतुर्भुजम भन्नुहुन्छ। चतुर्भुज भगवान जन्मिनु भएको थियो। अनि यशोदाले प्रार्थना गर्नुभयो, उपसम्मर विश्वात्मन, हे विश्वका आत्मा, हे अन्तर्यामी प्रभु, हे अन्तर्यामी नारायण, यो रूपलाई उपसंहार गर्नु, यो रूपलाई लुकाउनु। यो चतुर्भुज रूप, यो आयुध र आभूषणले युक्त यो रूपलाई लुकाउनु। प्रभु, एउटा प्राकृत बालक बनिदिनु हाम्रो लागि। आमाको प्रार्थनालाई स्वीकार गरेर भगवानले त्यो रूपलाई उपसंहार गर्नुभयो, लुकाउनु भयो। अनि सामान्य एउटा बालक बन्नुभयो, सानो बालक बन्नुभयो, प्राकृत बालक बन्नुभयो, प्राकृत शिशु बन्नुभयो। हेर्नु, परन्तु भगवानले त्यो आफ्नो वास्तविक स्वरूप, त्यो चतुर्भुज स्वरूप नि केवल दुष्ट राक्षसको लागि मात्रै लुकाउनु भएको थियो अरे। भगवान कृष्णले आफ्ना प्यारा भक्तको लागि कहिल्यै पनि लुकाउनु भएन त्यो रूप, चतुर्भुज रूप। गोपीहरूले नित्य निरन्तर दर्शन गर्नुहुन्थ्यो, अखण्ड दर्शन गर्नुहुन्थ्यो, चतुर्भुज रूपको नै दर्शन गर्नुहुन्थ्यो गोपीहरूले। त्यस्तो अनुभव गर्नुहुन्छ हाम्रा आलवारहरू, हैन? हामी त हाम्रा आलवार र आचार्यलाई नै प्रधान प्रमाण मान्छौँ नि त। शास्त्रभन्दा पनि बलियो प्रमाण हुन्छ आप्त पुरुषको वाणी। आप्त पुरुषको वाणी शास्त्रभन्दा पनि बलियो प्रमाण हो। ऋषिमुनिहरूले शास्त्र दिनुभयो, व्यास, पराशर, वाल्मीकि आदि ऋषिहरूले शास्त्र दिनुभयो प्रमाणको रूपमा। त्योभन्दा पनि बलियो प्रमाण हामी दिव्य प्रबन्धलाई मान्छौँ, आलवारका श्री सुक्तिहरूलाई मान्छौँ। त्योभन्दा पनि बलियो प्रमाण, किनभने स्वयं वेदले नै अवतार लिएको हो, वेदले अवतार लिएको हो। अरू शास्त्रहरू, इतिहास, पुराणहरू वेदको अर्थ, वेदका अर्थ हुन्। परन्तु दिव्य प्रबन्ध, 4000 दिव्य प्रबन्ध के हुन् भन्दा अर्थ होइन, वेदले नै खत्रक्कै अवतार लिएको। कृष्णस्तु भगवान स्वयं भने जस्तै, जसरी भगवान कृष्ण स्वयं परवासुदेव भगवानको अवतार हो, त्यस्तै द्रविड प्रबन्ध, दिव्य प्रबन्ध वेदको अवतार हो, वेद नै हो। त्यसैले अझै बलियो प्रमाण, ऋषिमुनिहरूले बनाएको शास्त्रभन्दा पनि अझै बलियो, अझै विश्वसनीय र अझै विश्वसनीय प्रमाण, अझै भरपर्दो प्रमाण आलवारका श्री सुक्ति। आलवारले त्यस्तो अनुभव गर्नुहुन्छ, त्यो सत्य नै हो, परम सत्य हो। सत्य मात्रै नै परम सत्य हो। भगवान कृष्णले कहिले पनि आफ्नो चतुर्भुज रूपलाई लुकाउनु भएन। आफ्ना प्यारा भागवतको लागि, गोपीहरूको लागि, गोपीहरूको लागि दर्शन गरिरहनुहुन्थ्यो। हेर्नु, वेणुगोपाल भगवानको दर्शन गर्नुभयो होला। ठाउँ ठाउँमा वेणुगोपालको मन्दिर हुन्छ। दक्षिण भारतमा पनि वेणुगोपालको विग्रह दर्शन गर्न पाइन्छ। विशेष गरेर दक्षिण भारतमा वेणुगोपाल भगवानको विग्रह कस्तो हुन्छ? चतुर्भुज हुन्न र? चतुर्भुज हुन्छ। माथि 2 भुजमा शङ्खचक्र र अरू तल 2 भुजमा के लिनुभएको हुन्छ? वंशी लिनुभएको हुन्छ भगवानले। 2 भुजले वंशी बजाउनुहुन्छ तल, अनि माथिका 2 भुजमा शङ्खचक्र लिनुभएको हुन्छ वेणुगोपाल भगवान। त्यही रूपले दर्शन गर्नु, त्यही रूपलाई नै दर्शन गर्नुहुन्थ्यो गोपीहरू भगवानको, वेणुगोपाल भगवानको। त्यसैले दुष्ट राक्षसहरूले मात्रै भगवानको चतुर्भुज रूपलाई दर्शन गर्नु भएन। भगवान राम शङ्खचक्र नलिकन आउनुभएको मन्दोदरीले देख्नु भएछ। मन्दोदरीले दर्शन गर्नुभएछ भगवान रामलाई, शङ्खचक्रधारी भगवानको रूपमा दर्शन गर्नुभएछ। अनि भन्नुहुन्छ, तमसा परमोधाता शङ्खचक्र गदाधर। राम त मनुष्य होइन,
यो संसार मण्डलदेखि बाहिर रहने, वैकुण्ठमा रहने शङ्ख चक्रधारी भगवान नारायण नै हुनुहुन्छ भनेर भगवान रामकै अगाडि भन्नुभयो मन्दोदरीले। भगवानलाई पश्चाताप भएछ, ओहो शङ्ख चक्र नलिकन आएको, यहाँ आएर त भक्तले देख्नु पो भयो, भक्तले त साक्षात्कार पो गर्नुभयो। म शङ्ख चक्रधारी मेरो रूपको दर्शन साक्षात्कार गर्नुभयो, अब आउँदा चाहिँ म शङ्ख चक्र लिएरै आउँछु भन्ने भगवानले अठोट गर्नुभएछ। अनि कृष्ण अवतारमा के गर्नुभयो, प्रकट हुँदाखेरि नै जन्मिँदै शङ्ख चक्र लिएर जन्मिनु भगवानले, भक्तवत्सल भगवानको। र त्यो कहिल्यै पनि छोड्नु भएन ब्रजमा। त्यस्ता भगवानको हामी गान गर्नेछौँ। बाहिर आउनु, उठेर आउनु भन्नुभयो। यसरी आजकी गोपीलाई जगाउनुहुन्छ, एक गोपीलाई। आजकी गोपी भनेको कस्ती गोपी? आजकी गोपी पनि विशेष खास गोपी हुनुहुन्छ। कस्ती गोपी? जसले पहिले नै प्रतिज्ञा गरेकी थिइन् त्यस्तै गोपी। म नै पहिला उठेर जगाउँछु भनेर पहिला नै प्रतिज्ञा गर्ने गोपीलाई जगाउनु भयो। त्यो थियो आजको अति नै सुन्दर यो अन्यापदेश। कति मधुर, कति मिठो। गोदामाजीले अनुभव भावनामा डुबेर गाउनु भएको यो कति सुन्दर भावना छ। भावनात्मक रूपमा जगाउनुहुन्छ। त्यस्तो लाग्छ हामीलाई कि घर घरमा गएर जगाएकै हो जस्तो लाग्छ। प्रत्यक्ष त्यस्तो हुन्छ हैन? त्यस्तो भावना प्रत्यक्ष जस्तो लाग्छ। कति सुन्दर भावना। आउनुहोस् अब यसको स्वापदेश पनि हामी श्रवण गरौँ। अति नै दिव्य, अति नै सुन्दर। जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री गोदा श्री, जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री, जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री, जय जय वेंकटनाथ हरे, जय जय, जय जय वेंकटनाथ हरे, जय जय, रामानुजयति राज हरे, रामानुजयति राज हरे, रामानुज, जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री, जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री, जय जय वेंकटनाथ हरे, जय जय वेंकटनाथ हरे, जय जय रामानुजयति राज हरे, रामानुजयति राज हरे, जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री, जय श्री गोदा श्री रंगनाथ हरे, जय श्री,
गोदारङ मन्नार भगवानको। पहिला नै म आफै उठ्छु भनेर बताइएकी गोपीलाई उठाउनु भयो। त्यस्ता आचार्यलाई उठाउनु हुँदैछ, त्यस्ता ज्ञानीलाई जगाउनु हुँदैछ जसको अवतारको बारेमा पहिले नै शास्त्रले निर्णय गरिसकेको थियो, शास्त्रले बताइसकेको थियो जसको अवतारको बारेमा। हाम्रा आचार्य आलवारहरूको बारेमा, अवतारको बारेमा शास्त्रले धेरै नै पहिला बताइसकेको छ। भागवतमा एकादश स्कन्धको 5औं अध्यायमा आउँछ, विभिन्न युगमा भगवानको कसरी अवतार हुन्छ, कस्तो अवतार हुन्छ भनेर बताउनुहुन्छ। त्यो बताउने क्रममा भन्नुहुन्छ, कलौ खलु भविष्यन्ति नारायण परायणः। हे राजन, कलियुगमा नारायण परायण 9 योगेश्वरको संवाद छ त्यहाँ बताउनुहुन्छ राजा निमिलाई। कलौ खलु भविष्यन्ति नारायण परायणः। कलियुगमा नारायण परायण भगवान नारायणका अनन्य भक्तहरू जन्मिनेछन्, भक्तहरूको प्रकट हुनेछ, अवतार हुनेछ। क्वचित क्वचिन महाभाग द्रविडेषु च भूरिशः। जताततै हुनेछन्, कहीँ हुनेछन्, परन्तु सबैभन्दा अधिक धेरै कहाँ हुनेछन्? द्रविड देशमा हुनेछन्। द्रविड देश भनेको दक्षिण भारत नै हो, तमिलनाडु प्रदेश नै हो। द्रविडेषु च भूरिशः। द्रविड देशमा चाहिँ असाध्यै धेरै हुनेछन्। ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्य, यसरी बताउनुहुन्छ। नदीको नाम दिएर नै बताउनुहुन्छ, स्थानको ठाउँको नाम दिएर नै बताउनुहुन्छ। यी नदीको किनारमा ज्ञानीको जन्म हुनेछ, आचार्यहरूको जन्म हुनेछ, परम भक्त भागवतको जन्म हुनेछ। वासुदेव भगवानका अनन्य भक्तहरूको जन्म हुनेछ भनेर यसरी बताइएको छ पहिला नै। त्यसैले हाम्रा आचार्यहरू आलवारहरू यिनै नदीको तटमा त जन्मिनु भयो, यिनै नदीको तटमा त अवतार भयो हाम्रा आचार्यहरूको दक्षिण भारतमा। त्यसैले पहिला नै शास्त्रमा उद्घोष गरिएका त्यस्ता आचार्यलाई उठाउनु हुँदैछ, त्यस्ता आचार्य कोटिका कुनै ज्ञानीलाई उठाउनु हुँदैछ गोदामाजी। अनि हे निर्लज्ज भन्नुभयो, त्यो आचार्यमा कसरी घट्छ त अब? किनभने स्वापदेशमा त आचार्य नै हुनुहुन्छ, स्वापदेशमा आचार्य हुनुहुन्छ। तिरुपावईको स्वापदेश भनेको, पुरै स्वापदेश भनेको आचार्य नै हो, भागवत र आचार्य। निर्लज्ज कसरी, निर्लज्जपना त्यो कसरी घट्छ? लज्जाहीनता कसरी घट्छ आचार्यमा? घट्छ। लज्जाहीन नै हुनुहुन्छ आचार्य, पनि निर्लज्ज नै हुनुहुन्छ। किन निर्लज्ज हुनुहुन्छ? लज्जा हुने कुनै कार्य नै गर्नुहुन्न, त्यसैले निर्लज्ज हुनुहुन्छ। भक्तवत्सल भगवानको होइन, लज्जा हुने कुनै कार्य नै गर्नुहुन्न कहिले पनि, त्यसैले निर्लज्ज। यदि उपदेश गर्नु भएन भने, आचार्यले यदि उपदेश गर्नु भएन भने त्यो लज्जाहीनता हुन्छ। लज्जाहीन हुनुहुन्छ आचार्य उपदेश गर्नु भएन भने, निर्लज्ज हुनुहुन्छ उपदेश गर्नु भएन भने। परन्तु आचार्यले त्यसो गर्नुहुन्न, उपदेश गर्नु नै हुन्छ, त्यसैले निर्लज्ज। शास्त्रले निषिद्ध गरेको कार्य गर्नुहुन्न, त्यसैले निर्लज्ज, त्यसैले लज्जा हुँदैन आचार्यमा। शास्त्रले गर्नु भनेको कार्य गर्नुहुन्छ, छोड्नुहुन्न, त्यसैले लज्जा हुन्न आचार्यमा। बुझ्नुभयो नि? शास्त्रले अराएको काम गर्नुहुन्छ, गर्नुपर्ने काम गर्नुहुन्छ, नगर्ने काम गर्नुहुन्न, त्यसैले लज्जा हुन्न आचार्यमा। लज्जाशील कार्य, लज्जा हुने कार्य गर्नुहुन्न नि त, त्यसैले निर्लज्ज। बुझ्नुभयो नि? अलिक गहिरो छ है, होइन? अकृत्यकरणे कृत्याकरणे। अकृत्यकरण भनेको नगर्ने काम गरियो भने र गर्नुपर्ने काम चाहिँ गरिएन भने त्यो लज्जाको विषय हुन्छ।
परन्तु आचार्यले त्यस्तो गर्नुहुन्न, त्यसैले निर्लज्जा हुनुहुन्छ। लज्जा छैन आचार्य। किन लज्जा छैन? लाज हुने काम गर्नुहुन्न, त्यसैले लज्जा छैन, होइन? अनि ना उडैयाए भन्नुभयो। ना उडैयाए ए बाघ वैभवशाली अत्यन्त चतुर बाणी बोल्ने हे गोपी भन्नुभएको थियो। अत्यन्त चतुर बाणी बोल्ने त्यस्ता ज्ञानीलाई उठाउनु हुँदैछ। चतुर बाणी भनेको शुद्ध बोल्ने, सत्य बोल्ने, प्रिय बोल्ने, शास्त्रोक्त बाणी बोल्ने, दोषरहित बाणी बोल्ने। बाणीमा पनि दोष हुन्छ, हेर्नु, शरीरको हावभावमा पनि दोष हुन्छ। वाणी अनुसार शरीर हल्लाइन्छ, हात हल्लाइन्छ, त्यसमा पनि दोष हुन्छ अरे, होइन? शिर हल्लाइन्छ, आँखा घुमाइन्छ, हात हल्लाइन्छ, बोल्दाखेरि त्यसमा पनि दोष हुन्छ। शब्दमा दोष भए जस्तै त्यसमा पनि दोष हुन्छ। हनुमानजी जस्ता ज्ञानीलाई जगाउनु हुँदैछ। हनुमानजी जस्ता ज्ञानी, हनुमानजीको बाणी कति सुन्दर थियो। भगवान् राम नै चकित बन्नुभयो। रामलाई नै चकित बनाउनु भयो पहिलो भेटमा नै। कसले? हनुमानजीले। भगवान् राम पम्पा सरोवरमा पुग्नुभयो, खोज्दै जानु हुँदैछ, सुग्रीवलाई खोज्दै जानु हुँदैछ। बुझ्नुभयो नि? भगवान् रामले सुग्रीवलाई खोज्दै जानुभयो। किन खोज्दै जानुभयो थाहा छ? के गरेका थिए सुग्रीवले? ध्यान दिनु होला। सुग्रीवले त्यत्रो पुण्य के गरेका थिए र भगवान् जानुभयो भेट्नको लागि? कुनै त्यस्तो पुण्य गरेको छैन सुग्रीवले। केही त्यस्तो कार्य गरेकै छैन सुग्रीवले, परन्तु भगवान् खोज्दै जानुभयो। सुग्रीवलाई खोज्दै जानुभयो। एउटै गुण थियो सुग्रीवमा। के थियो? के गुण थियो थाहा छ? सुग्रीवमा एउटै महान गुण थियो जसले गर्दा भगवान् खोज्दै जानुभयो सुग्रीवलाई। त्यो गुण के हो थाहा छ? हनुमानजीको सँग, भक्तवत्सल भगवानको हनुमानजीसँगको सँग थियो, हनुमानजीसँगको साथ थियो, त्यो सम्बन्ध थियो। त्यही एउटा प्रधान गुण थियो। त्यही गुणले गर्दा भगवान् खोज्दै जानुभयो, सुग्रीवलाई खोज्दै जानुभयो। खोज्दै गएको होइन र सुग्रीवलाई? मित्रता गर्नको लागि सहयोग माग्न जानुभयो, सहयोगको याचना गर्दै जानुभयो भगवान्, त्यही गुण देखेर। पम्पा सरोवरमा भगवान् पुग्नुभयो। ऋषिमुख पर्वतमा जानु छ, सुग्रीवसँग भेट गर्नु छ। माथि पर्वतबाट सुग्रीवले देख्छन् दुईजना युवक आउँदै गरेको। तापस भेषधारी, तपस्वी रूप छ, धनुष बाण लिएको छ। को यस्तो अचम्म? अत्यन्त सशङ्कित हुन्छ सुग्रीव, भयभीत हुन्छ। किनभने बालीले उसलाई देश निकाला गरेको थियो, उसको ज्यानकै पछाडि परेको थियो बाली। जहाँ भेटे पनि मारिदिन्थ्यो उसले। त्यो पर्वतमा चाहिँ जान सक्दैन थियो बाली, श्राप परेको थियो मतङ्ग ऋषिको। त्यसैले तल हेर्छ, देख्छ दुईजना युवक आउँदैछन्। राम लक्ष्मणलाई देख्यो, तुरुन्तै हनुमानलाई पठाउँछ सुग्रीवले, को गएर बुझ्नु, जानु बुझ्नु र मलाई इसारा पनि गर्नु। यदि मेरो दुश्मन यदि कोही रहेछ भने मलाई इसारा गरिहाल्नु, म यहाँबाट भागिहाल्छु। कति भाग्ने, जिन्दगीभर भाग्दै भाग्दै आजसम्म बित्यो, कति भाग्ने अब, होइन? हनुमानजी जानुहुन्छ, भेष बदलेर जानुहुन्छ। एक ब्राह्मणको भेष बनाएर जानुहुन्छ। भगवान्सँग भेट हुन्छ, राम लक्ष्मणसँग भेट हुन्छ। सोध्नुहुन्छ को हुनुहुन्छ भनेर। यस्तो बाणी बोल्नुहुन्छ हनुमानजी, भगवान् नै चकित हुनुहुन्छ। यति मिठो बोल्नुहुन्छ, संस्कृतमा बोल्नुहुन्छ, यति मिठो बोल्नुहुन्छ, यति शुद्ध बोल्नुहुन्छ, भगवान् नै चकित हुनुहुन्छ। भगवान् लट्ठ पर्नुहुन्छ। अनि लक्ष्मणलाई भन्नुहुन्छ, लक्ष्मण सावधान भएर बोल्नु है यहाँसँग। तिमीले पनि सुने होला बाणी, कस्तो बाणी बोल्नुभयो। त्यतिखेर भन्नुहुन्छ, लक्ष्मणलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? नारिग वेद विनीतस्य ना यजुर्वेदधारिणः ना सामवेद विदुषः शक्यमेवं प्रभाषितुम्। लक्ष्मण, राम्ररी चारै वेदको राम्ररी अभ्यास नगरेको व्यक्तिले यति सुन्दर, यति मिठो बोल्नै सक्दैन। वेद अध्ययन नगरेको, वेदका ऋचालाई पाठ नगरेको व्यक्तिले यति सुन्दर
शब्दहरू उच्चारण गर्नै सक्दैन। त्यति मात्रै होइन, नूनं व्याकरणं कृष्ण मनेन बहुधा श्रुतं बहुव्यवहारेण बहुव्यवहारतानेन न किञ्चिदपशब्दितम्। यी महाशयले व्याकरण शास्त्र पनि धेरैपल्ट सुनेको हुनुपर्छ। बहुधा श्रुतम धेरै सुनेको हुनुपर्छ, धेरै व्याकरण शास्त्र। शब्द चयन र जुन जसरी उच्चारण गर्नुभयो, जस्ता शब्द चयन गर्नुभयो, हे लक्ष्मण म नै चकित भएँ। अहिलेसम्म जे जति बोल्नुभयो यी महाशयले, एउटा पनि मैले अपशब्द भेटिनँ, बाणीमा दोष भेटिनँ र शरीरको हावभावमा पनि मैले दोष भेटिनँ। भगवानले नै यसरी प्रशंसा गर्नुभयो हनुमानजीको। हो त्यस्ता वाग वैभवशाली भनेको हो त्यस्ता। हनुमानजी जस्ता कुनै ज्ञानीलाई सम्बोधन गर्नुभयो गोदामाजीले आजको गाथामा, नाउडै आए भनेर। अनि उङ्गल पुडे कोडे तोट्टत्तु बाबियुल, तिम्रो घरको पछाडि कमल फुल्यो भनेको के हो? हेर्नु, हाम्रो छातीभित्र के छ? हृदय छ। हाम्रो छातीभित्र हृदय छ। हृदयमा भगवानको वास छ, भगवान विराजमान हुनुहुन्छ त्यो हृदयभित्र अन्तर्यामी रूपले। योगद्वारा भगवानको साक्षात्कार त्यही हुन्छ। त्यही भगवानलाई नित्य निरन्तर झलझल देखिन्छ, जसलाई दहर विद्या भनिन्छ। दहर विद्या। त्यस्ता ज्ञानीलाई जगाउनु भयो जसले भगवानको साक्षात्कार आफ्नै हृदयमा गरिसक्नु भएको छ। भक्तवत्सल भगवानको हृदय कमल विकसित भइसकेको छ। त्यो कमल, त्यहाँ हृदयमा कमल छ अरे, एउटा पुष्प हुन्छ अरे। त्यो पुष्प उँधो फक्रेको हुन्छ अरे। हेर्नुहोस्, उँधोपट्टि फक्रेको हुन्छ, त्यसलाई योगद्वारा माथितिर फर्काउनुपर्छ। यसरी माथि फर्काइसकेपछि अब हो त्यहाँ भगवानको दर्शन हुन्छ। त्यस्तै ज्ञानी योग सिद्ध कुनै महापुरुषलाई जगाउनु भयो। दहर विद्याले हृदयमा कमल विकसित भएको। आचार्यको उपदेश रूपी सूर्यको किरणले, आचार्यको उपदेश रूपी सूर्यको किरणले, आचार्य रूपी सूर्यबाट निस्केको किरणले, उपदेश रूपी किरणले, ध्यान दिनु होला, आचार्य रूपी सूर्यबाट निस्केको उपदेश रूपी किरणले, किनभने आचार्यलाई सूर्यसँग दाँजेको छ। श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर, हैन? त्यो उपदेश रूपी किरणले हृदयको कमल विकसित भयो, परिपूर्ण विकसित भयो। त्यस्तो हृदय कमल विकसित भएका ज्ञानीलाई उठाउनु भयो गोदामाजीले। किनभने उपनिषदमा आउँछ, दरम विपापम परवेश्मभूतम यत्पुण्डरीकं पुरमध्य संस्थम। यसरी भक्तानां यत् वपुषि दहरं पण्डितं पुण्डरीकम। पुण्डरीक भनेको कमलको नाम हो। दहरमा, हृदयमा कमल हुन्छ। त्यो कमल आचार्यको उपदेशले, आचार्यको कृपाले त्यो कमल फक्रिन्छ अनि त्यो कमलमा भगवानको दर्शन हुन्छ भित्रै दहर विद्याद्वारा। त्यस्ता ज्ञानीलाई उठाउनु भयो। अनि काषाय वस्त्र धारण गर्ने त्यो तपस्वी भनेको के हो? काषाय वस्त्र भनेको वैराग्यको प्रतीक हो। सन्यासीहरूले, जीयर स्वामीजीहरूले किन त्यस्तो वस्त्र लगाउनुहुन्छ? किन काषाय वस्त्र लगाउनुहुन्छ भन्दा त्यो वैराग्यको प्रतीक हो। त्यो कलर हुन्छ नि, त्यो कलर वैराग्यको कलर हो। कलर अफ डिट्याचमेन्ट, एट्याचमेन्टको होइन, डिट्याचमेन्टको त्यो कलर हो। सिम्बल अफ डिट्याचमेन्ट। एट्याचमेन्ट भनेको संसारमा आसक्ति, डिट्याचमेन्ट भनेको वैराग्य, संसारबाट वैराग्य। संसारबाट वैराग्य अनि भगवानमा आसक्ति, भगवानमा आसक्ति, संसारबाट वैराग्य, त्यसको प्रतीक हो त्यो कलर भनेको। त्यसैले सन्यासीहरूले त्यो
गेरु वस्त्र धारण गर्नुहुन्छ, सेफ्रन कलर। त्यस्ता ज्ञानी वैष्णवहरू, त्यस्ता जनहरू उठिसक्नुभयो, काषाय वस्त्रधारी वैराग्य र ज्ञान र वैराग्यले युक्त त्यस्ता ज्ञानीहरू वैष्णवहरू जागिसक्नुभयो, मन्दिर खोल्न गइसक्नुभयो। अब हेर्नु, तपस्वी भनेको तबत्तबर भनेको के हो? तपस्वी कस्तालाई तपस्वी भन्ने? शरणागत भक्तहरू नै तपस्वी हुनुहुन्छ। भक्तवत्सल भगवानको शरणागति नै सबैभन्दा ठुलो तपस्या हो है। किनभने शास्त्रले नै बताएको छ, वेदान्तले नै बताएको छ, तस्मान्न्यासमेषां तपसामतिरिक्तमाहु भनेर। तस्मान्न्यासमेषां तपसामतिरिक्तमाहु। न्यास भनेको शरणागति हो। न्यास तप, तप शरणागति हैन। न्यास भनेको नै तपस्याको अतिरिक्त तपस्या हो, सर्वश्रेष्ठ तपस्या हो। न्यास भनेको शरणागति। अनि मन्दिर खोल्न गइसक्नुभयो भनेको, मन्दिर भनेको के हो? मन्दिर भनेको अर्चा विग्रह नै हो, सर्वसुलभ अर्चा विग्रह। त्यस्ता ज्ञानीको अवतार पनि भइसक्यो, त्यस्ता ज्ञानी आचार्य पनि हामीसँग हुनुहुन्छ र सर्वसुलभ भगवान अर्चा स्वरूपले पनि हामीसँग विराजमान हुनुहुन्छ। कति भाग्यमानी हामी! सर्वेश्वर पनि साथमा, आचार्य पनि साथमा। अहो, अनि शङ्ख चक्रधारी भगवान भनेको आचार्य नै हुनुहुन्छ हैन र? हो कि होइन भन्नु त? आचार्यले के लिनुहुन्छ? आचार्यले शङ्ख चक्र लिनुहुन्छ आचार्यले। बस शङ्ख चक्रधारी आचार्य नै भगवान नारायण हुनुहुन्छ। अनि कमल नयन भगवान, पङ्गय कन्ना नै भनेको छ नि, पङ्गय कन्ना नै भनेको कमल नयन भगवान, कमल जस्ता नेत्र गरेका भगवान भनेको पनि आचार्य नै हुनुहुन्छ। किनभने भगवानले आफ्नो नयनले हेरेर कृपा गर्नुहुन्छ। कमल नयनले हेरेर, आफ्ना कमल जस्ता नयनले, त्यो कटाक्षले हेरेर, कटाक्ष विक्षेप गरेर भगवानले कृपा गर्नुहुन्छ। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ? कटाक्षद्वारा नै कृपा गर्नुहुन्छ, हेरेर नै कृपा गर्नुहुन्छ। भगवानले त कृपा गर्नको लागि धेरै समय लाग्न सक्छ। तीर्थस्थानलाई धेरै सेवन गर्यो भने मात्रै त्यो तीर्थस्थलले पवित्र गर्छ अरे। गङ्गामा एकैपल्ट स्नान गरेर पवित्र हुँदैन, धेरैपल्ट स्नान गर्यो भने मात्रै त्यो गङ्गाको जलले पवित्र बनाइदिन्छ। परन्तु महापुरुषले त दृष्टि मात्रले पवित्र गराइदिनुहुन्छ। भक्तवत्सल भगवानको त्यही भन्नुहुन्छ नि, न ह्यम्ययानि तीर्थानि न देवा मृच्छिलामयाः ते पुनन्त्युरुकालेन दर्शनादेव साधवः। साधवः भनेको साधुहरूले, भनेको आचार्यहरूले त दर्शनात् एव, दर्शन मात्रले, दृष्टिले मात्रै के गरिदिनुहुन्छ? परम पवित्र बनाइदिनुहुन्छ। पुनन्ती पवित्र बनाइदिनुहुन्छ। त्यसैले कमल नयन भगवान भनेको पनि आचार्य नै हुनुहुन्छ। भगवानले भन्दा शीघ्र कृपा दृष्टिले पवित्र गराइदिनेवाला आचार्य। र यो आचार्यको महिमा हो। पुरै तिरुपावै आचार्यको महिमा नै हो। स्वापदेशमा, धन्यार्थमा आचार्यलाई नै लिनुभएको छ ज्ञानीहरूले। गोदामाजीको राय आशय त्यही हो, किनभने यही नै अन्तिम उपाय हो। भगवत प्राप्तिको सर्वसुलभ सबैभन्दा अन्तिम उपाय बताउनु हुँदैछ गोदामाजीले। सर्वसुलभ र अन्तिम उपाय भनेको चरम उपाय नै हो। अन्तिम उपाय आचार्य नै हुनुहुन्छ। आचार्यले त्यही बताउनु भयो नि। लोकाचार्य स्वामीजीले त्यो श्रीवचन भूषणमा, आचार्य वैभवमा, आचार्य प्रकरणमा, त्यो अन्तिम प्रकरणमा सबै यस्तै चर्चा गर्नुभएको छ। त्यो चर्चा कहाँबाट गर्नुभयो? तिरुपावैबाटै गर्नुभयो, दिव्य प्रबन्धबाटै गर्नुभयो। सोच त त्यही हो नि हैन? गोदामाजीले यो बताउनु भयो, यस्तो दिनुभयो हामी सबैलाई, अनि पछि आचार्यहरूले त्यही बताउनु भयो।
सरल तरिकाले बताइदिनु भयो पछि, हैन? रामानुज स्वामीजीले नित्य निरन्तर तिरुपावले कण्ठमा राख्नुहुन्थ्यो, गुनगुनाउँदै हिँड्नुहुन्थ्यो। भिक्षाटन गर्दाखेरि गुनगुनाउँदै हिँड्ने, तिरुपावै गुनगुनाउँदै हिँड्ने, नित्य निरन्तर एउटा मन्त्र जस्तो बनाउने, त्यो पनि शेषावतार रामानुज स्वामीजीले कस्तो प्रबन्ध होला यो, त्यहाँबाट हामी अनुमान लगाउँछौँ। र त्यस्तो प्रबन्धलाई हामी यथा धी, यथा मति, यथा काल, भगवानका असीम पावन एउटा कृपाले, सीमातीत कृपाले, गोदामाजीका सीमातीत करुणाले, आमाका सीमातीत करुणाले हामी के गर्दैछौँ? श्रवण गर्दैछौँ, श्रवण गर्दै जानेछौँ। हिजो मैले भनेको थिएँ 3टा कुरा बताउँछु भनेर, त्यो म भोलि पक्कै बताउँछु। परभक्ति, परज्ञान र परमाभक्ति भनेको के हो म अलिकति बताउँछु अहिले नै। परभक्ति, परज्ञान र परमाभक्ति, भगवानको दर्शन गर्नु परभक्ति हो। भगवानको दर्शन गर्नु परभक्ति हो, परभक्ति दर्शन गर्नु। अनि संश्लेष भनेको भगवानसँग मिल्नु, भगवानको काखमा बस्नु, भगवानको छातीमा टाँसिनु। हेर्नु, परमपदमा गइसकेपछि अर्चिदादी मार्गबाट वैकुण्ठमा प्रवेश गरिसकेपछि भगवानको सिंहासनमा माथि चढेर भगवानको काखमा बसेर भगवानको छातीमा टाँसिन्छ यहाँबाट गएको मुक्तात्मा। त्यतिखेर कति आनन्द हुन्छ होला। त्यो आनन्दको वर्णन कुनै शास्त्रले गर्न सकेकै छैन, हैन? बस भगवानसँग त्यसरी संश्लेष हुनु, भगवानसँग मिल्नु, भगवानको काखमा बस्नु, भगवानको छातीमा टाँसिनु, त्यो परज्ञान हो। परभक्ति भनेको दर्शन गर्नु केवल, परज्ञान भनेको संश्लेष हुनु, मिल्नु, भगवानसँग मिल्नु, मिलेर एकाकार हुनु। एकाकार हुनु भनेको आफ्नो अस्तित्व नै नरहनु, पुरै भगवान नै बन्नु भन्ने होइन। भगवान जस्तै बन्नु, भगवान नै बन्नु होइन, भगवान जस्तै बन्ने हो, हैन? त्यो परज्ञान हो। अनि भगवानसँग यसरी मिलिसकेपछि ओहो, त्यो आनन्दमा डुबिसकेपछि ओहो, फेरि बिछोड त हुन्न, प्रभुबाट फेरि बिछोड त हुन्न भनेर डराउनु। पुनर्विश्लेषभिरुत्वं परमा परभक्ति विरुच्यते। परमाभक्ति, परमाभक्ति, परभक्ति, परज्ञान, परमाभक्ति। त्यस्तो डराउनु के हो? परमाभक्ति हो। र यसरी हामी श्रवण गर्दैछौँ र श्रवण गर्दै जानेछौँ। भोलिको गाथा अति नै महत्त्वपूर्ण गाथा हो। पुनः एकपल्ट हजुरलाई सबैलाई सम्झाएँ। भोलि विशेष कुरा बताउनुहुन्छ गोदामाजीले। 15औं गाथा, जसलाई जीव नाडी भनेर नाम दिनुभएको छ। जीव नाडी भनेको प्राण नाडी, तिरुपावेको प्राण हो भोलिको गाथा। 15औं गाथा आदि पनि हुन्छ र भोलि त्यसको हामी आनन्द लिनेछौँ भन्दै आजलाई बिदा हौँ। हस्त। जय श्रीमन्नारायण।